Hello, sathiharu. Aaja Infinix le Nepal ma Infinix Note 8 series ko phone Infinix Note 8i officially launch gareko cha. Aaja ko yo video ma chai hami yo Infinix Note 8i ma ke spec diyeko cha ra kun price range ma yo launch bhayo ra price anusar mero opinion ke cha ehi bare chhoto mitho charcha garne chhau. यदि तपाई इन्फिनिक्स नोट 8 आई मा इन्ट्रेस्टेड हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि ल त साथीहरु कति पनि ढिला नगरीकन अब भिडियो सुरु गरौँ है त सुरुमा लागो डिस्प्ले तर्फ यो फोनमा चाहिँ तपाईले 6.78 इन्चको ठूलो एचडी प्लस डिस्प्ले पाउनुहुन्छ साथीहरु यो डिस्प्ले चाहिँ 720p आईपीएस एलसीडी प्यानल हो यानेर चाहिँ एफएचडी प्लस डिस्प्ले भएको भए अझ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ यो फोनमा कर्निंग ग्लासको प्रोटेक्सन पनि छ है भनेको छ साथीहरु तर कुन चाहिँ कर्निंग ग्लासको प्रोटेक्सन हो त्यो चाहिँ कम्पनीले स्पेसिफाई गरेको छैन सायद धेरै राम्रो भएर न होला स्पेसिफाई नगरेको तर प्रोटेक्सन चाहिँ छ भनेको छ है अब लागो क्यामेरा डिपार्टतिर इन्फिनिक्स नोट 8 आई को क्यामेरा सेटअप त मलाई खत्रै लाग्यो जसको प्राइमरी सेन्सर 48 मेगापिक्सल को रहेको छ भने यसमा 2 मेगापिक्सल को डेप्थ 2 मेगापिक्सल को मैक्रो एआई लेंस अग्रम बग्रम के भनेको छ साथीहरु जसको के काम नै छैन जस्तो मलाई लाग्छ यतिका तीनवटा 2-2 मेगापिक्सल क्यामेरा दिनु भन्दा सायद एउटा अल्ट्रावायलेट क्यामेरा दिएको भए मात्रै भने कति राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई अनि यसको फ्रन्ट फेसिङ क्यामेरा चाहिँ 8 मेगापिक्सल को सेल्फी क्यामेरा दिएको छ जसको साइडमा पन्चोल दिएको छ अनि अब लागौ प्रोसेसर तर्फ यसमा मिडियाटेकको हिलियो G80 प्रोसेसर दिएको छ राम्रो प्रोसेसर छ यसमा चाहिँ इन्फिनिक्स ले कन्जुसै गरेको छैन यसको एटिट्यूड बेसमार्क स्कोर पनि 2 लाख प्लस नै छ यो प्राइस रेंजमा यो क्यापेबल प्रोसेसर नै हो जस्तो मलाई लाग्छ राम्रो छ अनि यसमा तपाईको 5200 एमएच ब्याट्री विथ 18 वाट चार्ज सपोर्ट विथ टाइप सी केबल भन्छ यो पनि राम्रो दिएको छ अनि यो फोनमा तपाईले साइड माउन्टेड फिंगरप्रिन्ट पाउनुहुन्छ फेस अनलक पाउनुहुन्छ अनि यसमा हेडफोन ज्याक पनि दिएको छ सफ्टवेयर को कुरा गर्दा चाहिँ एक्सओएस बेस्ड अन एन्ड्रोइड 10 छ है साथीहरु एक्सओएस चाहिँ यसको आफ्नै ओएस हो इन्फिनिक्स को यो फोनमा चाहिँ तपाईले 6GB RAM अनि 128GB इन्टर्नल स्टोरेज पाउनुहुन्छ नेपालमा इन्फिनिक्स ले 6GB 128GB भेरिएन्ट मात्र लन्च गरेको छ ठीक छ फाइनली अब लागौ प्राइस को कुरा तर्फ नेपालमा 6GB प्लस 128GB भेरिएन्ट को प्राइस चाहिँ 21,490 राखेको छ इन्फिनिक्स ले प्राइस अलिकति हायर साइड नै लाग्छ मलाई हामीले 20,000 प्लस तिरिसकेपछि हामीले डिस्प्ले फुल एचडी प्लस एस्पेक्ट गर्नु पर्छ जस्तो मलाई लाग्छ यो फोनको कम्पिटिटरहरुले पनि फुल एचडी प्लस डिस्प्ले प्रोवाइड गरिराखेकै छन् अझ Samsung जस्तो ब्रान्डबाट हामी एमुलेट डिस्प्ले पनि पाइराको छ यही प्राइस रेन्जमा 20,000 भन्दा तल नै यसको प्राइस भएको भए अझ बेस्ट हुन्थ्यो जस्तो मलाई लाग्छ यही थियो आजको भिडियो तपाईलाई यो भिडियो कस्तो लाग्यो राम्रो लागेमा लाइक गर्नुस् कमेन्ट गर्नुस् शेयर गर्नुस् अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुस् आगामी दिनमा म यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउनेछु ओके बाई